Starting with the seniors category, I would like to call our first participant on the stage. Representing Pandip House, please welcome Komal Shrestha. Hey, mera NPS parivar. Ma Komal Shrestha, kaksha 11, Pandip Griha bata, euta kavita prastut garna lagi rahi kichu. Kavita ko shirshak cha, Biru Jaiwar. Kavi Paras Mani Pradhan. Parna ta maile, janai dere, pare pathati sara, masterli tara, फेल गराए थी म तिनको तारा भन्थे मास्टर हेर छात्र हो मेरो पछि पछि लाग मैले जस्तै सबले लियो राजनीतिमा भाग अरूले आँखा चिम्म गरी अर्थी गुरुको माने अभाग मेरो मैले मानिन जानिन पछि पो जाने आमा मेरो जीवन बिग्रियो तर पनि केही गर्छु मोटर एउटा किनिदिनुहोस् नत्र म हत्या गर्छु छोराको यो घुर्की सुनेर आमा निकै डराइन् छोरो जिद्दी भन्न खातिर तिनले सिप लडाइन् बाबु एउटा मोटर दिउला अपहत्य किन गर्छस् एकुवारको मानिसको झोला व्यर्थमा किन नष्ट गर्छस् फेल भएको कुरा सुनेर बुढा बाबु रिसाए पछि कुनै कसरी रिस मरेछ बुढा गजब खुसाए नूतन एउटा जीप किनेर लाई छोरालाई दिए खर्च गरेर बाबुले आफ्नो कुल कमाए खुसबो छोरा बिरु राई जीप मनोहर पाए हाक्न सिक्यो अनि जान्यो चाँडे 24 घन्टा दाए धन्यवाद कन्टेस्टेन्ट वी हेभ इज अक्षता राई अफ पान्डिम हाउस नमस्ते आदरणीय प्रधान अध्यापक शिक्षक शिक्षिकागण निर्णायक मण्डली अनि मेरा प्यारा एनपिएस परिवार म अक्षता राई कक्षा 11 पाण्डिम गृहबाट एउटा कविता प्रस्तुत गर्न गइरहेकी छु अनि मेरो कविताको बोल छ समाज कवित्री बिन्दु थापा समाज म हराएको छु आफ्नो सोचमा नयाँ खोजमा तिसागुडा गलीहरूमा अनि मोरहरूको जुटमा म को हुँ म के हुँ म आफूले थाहा नभएका यी प्रश्नहरूको उत्तर मेरो समाजसँग छ अनि समाजले उसकै हेर्ने नजरकै भरमा मेरो पहिचान बताइदिन्छ औ म मेरो समाजको परिचय गराउँछु म त्यस्तो समाजमा बस्छु जहाँ महिलाले अत्याचार भए कराउनुहुन्न भले गलत होला नि ती कामहरू तर पुरुषले कुनै काम गर्न डराउनुहुन्न चुलो चौको गणिती महिलाका हातले सच्चताको कलम समाउनुहुन्न चोट लाग्ला तिमीलाई चित्त तिम्रो पनि दुख्ला तर तिमी छोरा भएर आँसु बगाउनुहुन्न सही गलत यो समाजले यसै छुटाइदिन्छ यो समाज खुब जान्ने छ तिमी जति नै राम्रो काम गर तर यो समाजले तिम्रो एक गल्ती नै गर्नेछ कहिलेकाहीँ त देखेकै त गलत हुन्छ तर यो समाजले सुनेकै भ्रम पनि साँच्ची मान्नेछ तिमी थोरै माथि त जान खोज यो समाजले तिम्रो खुट्टा तान्नेछ तिमी थोरै सफल त बन्दै जाऊ दुश्मन त यहाँ पहिला पहिलामा भेटिने छन् हिजोसम्म तिमी सँगै बसेर दुःख साट्नेहरू भोलि तिम्रो पीठ पछाडि कुरा काट्नेमा देखिने छन् तिमी जति नै प्रगति गर तर फलानुको छोराछोरी जस्तो कहिले हुने छैनौ धनीले चोरेरै ल्याए पनि जय जयकार गरिन्छ तर तिमी गरिब जति नै परिश्रम गर तर समाजबाट तिम्रो तारिफ कहिले सुन्ने छैनौ गरिब घरकी चेलीले आफ्नो श्रीमानको मरणपछि टिका मात्रै लाउँछिन् अनि ऊमाथि अनेक प्रश्न उठ्छ धनी घरकी चेलीले श्रीमान हुँदाहुँदा दोस्रो विवाह गर्छिन् अनि त्यही समाज उसलाई बढाइदिन तारिफ बजाउँदै जुट्छन् यहाँ सहानुभूति पाउनकै लागि झुटो चोट लगाउँछन् आफूले नगर्न सकेपछि अर्काको प्रयासमा पनि खोट लगाउँछन् कसैले तालु तला पार्नु छ भने सजिलो मन्त्र नोट लगाउँछन् तिमी इमान्दारीको विरुवत त सारा यहाँ बैमानीको सजिलो बोट लगाउँछ तर यी सब हुनामा म समाजले दोष दिन्न दोष हामी सबैको छ तिम्रो मेरो धनीको अनि सायद ती गरिबको पनि किनभने हामीहरूले आफ्नो रहरहरूलाई पुरा गर्नै खोजेनौ यो समाजले के भन्छ भने तिमी र म मिलेर यो समाज बन्यो तिमी समाजले बनाउन खोजेको कठपुतली नबन यो समाज नहो एक दिन बोल्दा बोल्दा थाक्नेछ तिमी तिम्रो मनमा लागेको गर्दै जाऊ धन्यवाद प्रधान अध्यापक शिक्षक शिक्षिकागण
निर्णायक मण्डली साथै मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, म मिश्र राई नर्सिङ गृहबाट हजुरहरूको समक्षमा एउटा कविता प्रस्तुत गर्न गइरहेकी छु र मेरो कविताको शीर्षक छ म छोरी हुने। धेरै बिरको व्यथापछि एउटा आवाज आयो, च्या च्या। सानो बालकको त्यो रुवाई भन्दा अर्को आवाज चर्को आयो, छ्या। जन्मदै छैटीको दिन थाहा छैन खै के भावीले लेखे, मेरो जन्ममा खुसी हुनुभन्दा बाबाको नाक खुम्चिएको देखे। कारण बुझ्न खोजे, घरमा सन्तानको जन्म हुँदा पनि मुख अँध्यारो, बाबालाई के भयो? बाबा एउटै कुराले दुखी हुनुहुन्थ्यो, किनकि म छोरी हुँ। अब घरमा खसी नटल्ने भयो, सुत्केरीलाई मिठो खुवाउन जुलुन नबल्ने भयो। सँगैका दाजुका हातखुट्टामा सुनको कल्ली, मेरा त हातखुट्टा सबै छन् खाली। हजुरआमाले सुमसुमाउँदै भनिन्, यसलाई त धागोबाले भइगयो नि, हातखुट्टामा सुन सुहाउँदैन, यो त छोरी हो नि। छुन्छन् कहिलेकाहीँ एकान्तमा तिमी अक्मकाई लजाउनु हुन्न, छोराकै सम्पत्ति हुने त हो आखिरमा, अहिलेबाट आफूलाई सुम्पिदिए भइगयो नि। आवाज उठाउनु खोज्नुहुन्न, तिमीलाई थाहा छ तिमी छोरी हौ नि। घरबाटै छोरा र छोरी बिचको अन्तर सुरु भयो, कलिला मेरा शरीरले स्नेह नपाएपछि निर्दोष मेरा आँखाको सपनाहरू अधुरै रह्यो। धेरै ठुला थिएनन् मेरा सपनाहरू, बस बाबाको काखमा म पनि चढु, उहाँको ढाड मेरो लागि पनि घुँडा बनुन्, बाबासँगै हात समाइ फुर्की फुर्की पाइला चालु, उहाँले दाजुलाई झैँ मलाई पनि गर्वसाथ मेरो छोरी हुन् भनुन्। जब म आमालाई सुनाउँथेँ यी सब सपनाहरू, उनी भन्थिन्, त्यस्ता सपना त नदेखे भई हुने, तँलाई थाहा छ त छोरी हो नि। हो हो म छोरी हुँ, तर छोराले गर्न नसक्ने काम पनि गरेकै छु। तिमी जो मर्द भनेर घमण्ड गर्दैछौ, मैले त्यही मर्जा लाउनलाई जिउँदै मरेकी छु। छोराले सम्पत्तिको लोभमा तिमीलाई लट्याउँदा म बुहारी भएर तिम्रो खटन सहेकी छु। तिमी राक्षस भएर मेरो चोक्टा चोक्टा लुस्ता पनि म धरती भएर सहेर बसेकी छु। याद राख, म लक्ष्मी भएर तिम्रो संसार थाम्न सक्छु भने, काली भएर तिम्रो संसार उजाड्न पनि सक्छु नि, तर म अहङ्कार मचाउँदिन, त्यो तिम्रो स्वभाव हो, किनकि तिमी छोरो हौ र म गर्वसाथ भन्छु म छोरी हुने। धन्यवाद। नेक्स्ट प्लिज वेलकम एड्रियल गुरुङ अफ नर्सिङ हाउस। आदरणीय प्रधान अध्यापक, शिक्षक शिक्षिकागण, निर्णायक मण्डली अनि मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार। म एड्रियल गुरुङ नर्सिङ गृहबाट एउटा कविता लिएर आएको छु। मेरो कविताको शीर्षक छ छातीभित्र धन्किएको आगो। छातीभित्र धन्किएको आगो निभाउन म रुन्छु, तर त्यही रुहाई पनि मेरो हाँसो भएको सुन्छु। आखिर के हो मान्छे आखिर बुझ्नै सकिनँ, आखिर के हो मान्छे आखिर बुझ्नै सकिनँ। इच्छा मेरो एकातिर कर्म मेरो अर्कै किन, इच्छा मेरो एकातिर कर्म मेरो अर्कै किन। केवल म त मेरै निम्ति अरूको त होइन, म त मेरै निम्ति अरूको त होइन। उडी हिँड्ने भुवा हुँ म अल्झे किन जालोमा, आखिर के हो यो संसार आखिर केही बुझ्न सकिनँ, आखिर के हो यो संसार आखिर केही बुझ्न सकिनँ। चरा जस्तो उडी हिँड्ने पङ्क्षी किन भइन, चरा जस्तो उडी हिँड्ने पङ्क्षी किन भइन। पुतली झै खिली बस्ने जीवन किन पाइन, पुतली झै खिली बस्ने जीवन किन पाइन। शान्तको राजा हुँ म अर्कै किन जालोमा, आखिर हुँ म को आखिर केही बुझ्न सकिनँ, आखिर हुँ म को आखिर केही बुझ्न सकिनँ। धन्यवाद। प्लिज वेलकम पेमा डोर्का भुटिया अफ सिम्बो हाउस। नमस्कार सम्पूर्ण मन्यजनमा, आज यस वाकपटुटा प्रतियोगितामा म पेमा डोर्का भुटिया 11 श्रेणीबाट एउटा कविता प्रस्तुत गर्न गइरहेकी छु र मेरो कविताको शीर्षक छ यो फुटबल जिन्दगी। कवि हुनुहुन्छ ललित गोले। डल्लो छ गोलो छ फुटबल, जता लडायो त्यतै लड्छ। गोलो छ डल्लो छ फुटबल, जता लडायो त्यतै लड्छ।
एक ठाउँ स्थिर बस्नलाई यसको पीठ छैन, एक ठाउँ स्थिर बस्नलाई यसको पीठ छैन, आँखा नाक कान टुप्पी केही पनि छैन, यसको न त फेट छ न टुप्पो, खानालाई एउटा सानो मुख छ दुलो, त्यति हो। हामी यस्तै छौँ, जातैले पुर्के डल्ले, जसले जता लडायो त्यतै लड्ने, एक ठाउँ स्थिर बस्नै सक्दैनौँ। आँखा नाक कान मुख हुँदाहुँदै पनि हामी न देख्न सक्छौँ, न सुन्न सक्छौँ, न सुन्न सक्छौँ सही, न त टुप्पीको नै इज्जत छ, न त टुप्पीको नै इज्जत छ, एउटा मुख छ खानालाई, बोल्न त सकेका होइनौँ नै, बोल्न त सकेका होइनौँ नै। हामी फुटबल हौँ, हामी फुटबल हौँ, सबैले खेले हामीलाई, धेरैले खेल्छन् हामीलाई, अङ्ग्रेज हुकुमतले खेल्यो, मुसलमान राजा हिन्दू राजा सबैले खेले, 1 GRदेखि 11 GRसम्म नम्बर दिँदै खेले हामीलाई, नाक घोक्रन्छौँ, गर्व गर्छौँ, वीर गोर्खा भएर सुशोभित पार्छौँ, विश्वभरिका खेलाडीहरूको लात खानु पाउँदा आफूलाई भाग्यमानी ठान्छौँ, विश्वभरिका खेलाडीहरूका लात खानु पाउँदा आफूलाई भाग्यमानी ठान्छौँ, राष्ट्रिय खेलाडीहरूले खेल्छन् हामीलाई, रङ्गीन जर्सी लगाएर सबैले खेले, रङ्गीन जर्सी लगाएर सबैले खेले, हामी रमाउँदैछौँ उनीहरूको लात पाउँदा, हामी रमाउँदैछौँ उनीहरूको लात पाउँदा, लात पाउनु हाम्रो नियति हौ, हामी फुटबल हौ, हामी रमाउँदैछन् उनीहरूको लात पाउँदा, लात खानु हाम्रो नियति हौ, हामी फुटबल हौ। आजको वर्तमान टिमले पनि हामीलाई लात हान्दैछ, आजको वर्तमान टिमले पनि हामीलाई लात हान्दैछ, खुसी छन् उनीहरू हामीले लात खानु पाउँदा, उनीहरू खुसी छन् हामीलाई लात हान्नु पाउँदा, कमजोरलाई लात हान्नु उनीहरूको धर्म हो, हामी रमाउँदैछन् लात खानुमा, हाम्रो यो धर्म हो, हाम्रो लात खानु यो धर्म हो, आफ्नो धर्म पालन गर्नलाई हामी यति ललायित हुन्छौँ कि उनीहरूको खुट्टामै परिदिन्छौँ। मान्छेमा पो आत्मसम्मान हुन्छ, स्वाभिमान हुन्छ, शिर हुन्छ र ठाडो हिँड्छ, मान्छेमा पो आत्मसम्मान हुन्छ, स्वाभिमान हुन्छ, शिर हुन्छ र ठाडो हिँड्छ। हामी त फुटबल पढ्यौँ, आत्मै भए पो सम्मान, आत्मै भए पो सम्मान, प्राणै भए पो स्वाभिमान, शिरै भए पो ठाडो हिँड्नु, अलिकति हावा चल्नु हुँदैन हलिहाल्छौँ, अलिकति हावा चल्नु हुँदैन हलिहाल्छौँ, ठाउँ छोडिहाल्छौँ, रुखको पत्ता हल्लिँदा पनि हामी हल्लिन्छौँ, रुखको पत्ता हल्लिँदा पनि हामी हल्लिन्छौँ, ध्वजाको हावाले पनि हामी हल्लिन्छौँ, झन्डीको हावाले त झन् हामी कति छाडेर हल्लिन्छौँ, कहिले यता कहिले उता, कहिले यता कहिले उता, कहिले माथि कहिले तल, कहिले आकाशमा उड्छौँ कहिले धरतीमा बजारिन्छौँ, कहिले आकाशमा उड्छौँ कहिले धरतीमा बजारिन्छौँ, कहिले उछालिन्छौँ कहिले पछारिन्छौँ, स्थिर त बस्न सक्दै सक्दैनौ, आकाशमै उडिरहौ भने त पखेटा छैन, आकाशमै उडिरहौ भने त पखेटा छैन, एक ठाउँ बसिरहु त धरातल छैन, एक ठाउँ बसिरहु त धरातल छैन, अर्काकै इच्छामा चल्न पर्ने यो जिन्दगी, अर्काकै इच्छामा चल्न पर्ने यो जिन्दगी, अर्काकै इच्छामा बाँच्न पर्ने यो जिन्दगी, थुक्का यो फुटबल जिन्दगी। धन्यवाद। The next contestant we have is Anvesha Pradhan of Simbo House. विद्यालयको निर्देशक महोदय, प्रधानाचार्य, शिक्षक शिक्षिका वर्ग साथै निर्णायक मण्डलीमा हार्दिक अभिवादन। आजको यस अन्तर्गृह वाक्पटुता प्रतियोगितामा म अन्वेषा प्रधान 10औं श्रेणीबाट तपाईँहरूको समक्ष दुश्मन नामक एउटा कविता प्रस्तुत गर्न लागिरहेकी छु। कविको नाम छ मनु मन्जिल। मेरो एउटा दुश्मन छ, ऊ मलाई फोहोर जत्तिकै घृणा गर्छ तर म उसलाई फुल जत्तिकै मन पराउँछु।
मेरो एउटा दुश्मन छ, ऊ मलाई फोहोर जतिकै घृणा गर्छ तर म उसलाई फुल जतिकै मन पराउँछु। ऊ मेरो अनुहारमा घाम नउदाउनु भन्छ, ऊ मेरो अनुहारमा घाम नउदाउनु भन्छ, मेरो बसन्तमा मेरो बगैँचामा बसन्त नआउनु भन्छ, मेरो बगैँचामा बसन्त नआउनु भन्छ, मेरो घरको झ्याल ढोकाबाट हावा नपस्नु भन्छ, मेरो घरको झ्याल ढोकाबाट हावा नपस्नु भन्छ, मेरो फुलमा मेरो आँगनको फुलमा नमगमगाउनु भन्छ, मेरो बाल बचेराले उसले सुन्ने गरी नकराउनु भन्छ, मेरो बाल बचेराले उसले सुन्ने गरी नकराउनु भन्छ, उसलाई दुख्ने गरी नरमाउनु भन्छ। ऊ आफ्नो घरको वार्तलीमा बस्छ र पर बाटो बाटो हिँड्ने जो कोहीलाई मन मनै मेरो घर नपस्नु भन्छ, पर बाटो बाटो हिँड्ने जो कोहीलाई मन मनै मेरो घर नपस्नु भन्छ, कोसेली वा उपहार बोकेको कोही नपस्नु भन्छ, कोसेली वा उपहार बोकेको कोही नपस्नु भन्छ, मन्दिरबाट आशीर्वाद लिएर फर्केको बुढाबुढीलाई मेरो घर अगाडिको चौतारीमा नबस्नु भन्छ, मन्दिरबाट फर्केका आएका बुढाबुढीलाई मेरो घर अगाडिको चौतारीमा नबस्नु भन्छ, उसलाई मेरो घरमाथि चरा बसेको मन पर्दैन, उसलाई मेरो घरमाथि चरा बसेको मन पर्दैन, जुन मेरो छानामाथि बसेको मेरो खेतबारीमा भाग्य लहलह झुलेको आँपको रुखमा आशाको फलहरू फुलेको कुवाको पानी मेरो गहिरी खेतमा डुलेको उसलाई केही मन पर्दैन, यो बरसातले किन मेरो घरको छानो भत्काउँदैन, पल्लो गाउँको खोलो किन मेरो घरको बाटो आउँदैन, आगो किन यसरी अग्निमा चुपचाप छ, किन झिलको जुनकेरी जस्तो माथि माथि उड्दैन, किन केही जलाउँदैन, ऊ मेरो सपनामा मरुभूमि बसोस् भन्छ, मेरो घरमा आधी आएर बसोस् भन्छ, ऊ मेरो सपनामा मरुभूमि बसोस् भन्छ, मेरो घरमा आधी आएर बसोस् भन्छ, राति चोर आएर भक्कारीमा घुसोस् भन्छ, राति चोर आएर भक्कारीमा घुसोस् भन्छ, मेरो ओठबाट मुस्कान उडेर बलुवामा गई खसोस् भन्छ, मेरो ओठबाट मुस्कान उडेर बलुवामा गई खसोस् भन्छ, तर म उसलाई फुल जत्तिकै मन पराउँछु। यत्रो दुनियाँमा ऊ बाहेकको अरू मेरो साथी सङ्गोत्री आफ्नो अरूको ठुलो सानो परिचित अपरिचित एउटा कतै कोही छैन जसले आफ्नो रहर र सपना भुलेर घाम पानी जुन तारा सबै भुलेर मबारे यति बिघ्न सोचोस् मलाई यति बिघ्न सम्झोस्। दुश्मन नहुनु भनेको त आफूतिर हरदम फर्किरहने एउटा रमाइलो पार्टी नहुनु जस्तो रहेछ। म उसलाई फुल जत्तिकै मन पराउँछु। धन्यवाद। लास्टली वी हेभ काब्रु हाउस, प्लिज वेलकम योजना छेत्री। आदरणीय निर्देशक महोदय, प्रधान अध्यापक, शिक्षक शिक्षिकाहरूलाई मेरो प्रणाम। म योजना छेत्री 11 श्रेणीको आज काब्रु सदनलाई प्रतिनिधित्व गर्दै अगम सिंह गिरीको एउटा कविता प्रस्तुत गर्न लागिरहेको छु र मेरो कविताको शीर्षक छ नचिनिने भएछौ। तिमी त यहाँ नचिनिने भएछौ, गालाका रगतहरू सुकिसकेछन्, आँखाका ज्योति सब हराइसकेछन्, तिमी त रुदा रुदै निदाएको बालक जस्तो विरक्त बन्दी जस्तो, बाँस खोसिएको घाँस खोसिएको विवल हदभागी जस्तो, कस्तो कस्तो भएछौ तिमी त यहाँ नचिनिने भएछौ, अतीतको गौरवले धपक्क बलेको अघिको चहकिलो अनुहारमा विषादका काला धर्सहरू कोरिएछन्, पहाडका वैशाखी वनमा तिमी जङ्गली फुल जै हँसिलो देखिन्थ्यो तर अब त चेहरामा तिम्रा विषादका काला रेखाहरू कोरिएछन्, चोटमा भुक्न होइन बरु सहन सिकेछौ, चोटमा भुक्न होइन बरु सहन सिकेछौ, तिमी त अर्का अर्का जस्तो भएछौ, तिमी त यहाँ नचिनिने भएछौ, तिमी को हो चिनाउन आएको होइन म, बितेका गौरव गाथा गहन गर्न आएको होइन म, तिम्रो त छाती तिम्रो निश्चिन्त छातीको पीरहरू उखेल्न आएकी होइन म, सजिलै खोसिएको घाँस हलुकै लुटिएको बास दिलाउन आएकी होइन म,
तिम्रा छातीका पीरहरू उखेल्न आएकी होइन म। सजिलै खोसिएको गाँस हलुके लुटिएको बास दिलाउन आएकी होइन म। छातीको त्यो गहिरो खोपिल्टा पुर्न आएकी होइन म। निर्धा आँसुका धारा हेर्न आएकी होइन म। केवल तिमी नै हो कि होइन त्यो चिन्न आएकी म। तिमी त यहाँ नचिनिने भएछौ। धन्यवाद। And last but least, we have Ninamma Rai of Kabru House. माननीय प्रधान अध्यापक, निर्देशक महोदय, शिक्षक शिक्षिकागणहरूलाई मेरो प्रणाम। म Ninamma Rai, 11 श्रेणी विज्ञान विभागको छात्र यहाँ स्वचरित कविता सुनाउन आएकी छु। मेरो कविताको शीर्षक छ मातृभाषा। मातृभाषा मेरो गौरव, मातृभाषा मेरो परिचय, मातृभाषा मेरो अस्तित्व अनि मातृभाषा मेरो परिचय। महकै मिठास छ मेरो मातृभाषामा, महफिल महकाउँछ मेरो मातृभाषाले, मेरो माया माग्छ मेरो मातृभाषाले। सलक्क सलल सरिता सरी सरस सरिल संस्कृतको सन्तान, सागरदेखि सगर समसिञ्चित सधै सम्भ्रान्त सभ्य सुललित सम्पत्ति। भावको भव्यता भाषामा भाकेर, भक्ति भाव भर्दै भाषा भजौँ। भूले भाषा भ्रष्ट भ्रान्त भएला, भाषाले भाषाकै भडार भडौ। मन मन्दिरको महक मेरो मातृभाषा, मजुरको मन मोहक मस्ती मेरो मातृभाषा, मनलाई मदमस्त मताउने मेरो मातृभाषा, माता मेरो मातृभाषा, माताको महिमा मेरो मातृभाषा। जन्मदाने लिएर आएको भाषा मैले, त्यो हो मेरो मातृभाषा नेपाली भाषा। नेपाली भाषा मेरो गौरव र अभिमान। भाषा बिना मेरो अस्तित्व नै कहाँ छ र? भाषा नै त हो मेरो पहिचान। भिडमा हिँडेका कसैले तिमी को हो भनी प्रश्न गरी म गर्वले शिर उचारी भन्छु म नेपाली। नेपालीका गौरव र वीर इतिहासको पन्ना पल्चाइ पल्चाइ मेरो पुर्खाहरूको वीर गाथा सुनाउँछु। यसर्थ मातृभाषा मेरो गौरव, मातृभाषा मेरो परिचय, मातृभाषा मेरो अस्तित्व अनि मातृभाषा मेरो उन्नति। धन्यवाद। With this, we have come to an end of the Inter House Nepali Elocution.